आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रममा हामी योग र जीवनशैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। आज प्रसङ्ग फरक छ। जो दैनिक रूपमा एकदमै व्यस्त हुनुहुन्छ, अफिसमा काम गर्नुहुन्छ या व्यस्त जीवनशैली छ, बिजनेस गर्नुहुन्छ, बाहिर काममा व्यस्त हुनुहुन्छ र अफिसमै बसिराख्नुपर्ने काममा व्यस्त हुनुहुन्छ, उहाँहरूको लागि जुन समयमा उहाँहरूलाई थोरै समय मिल्छ रिफ्रेस हुनलाई, त्यही बेलामा यो योगको अभ्यास उहाँले गर्न सक्नुहुन्छ। आउनुस् अब आजको योगको कार्यक्रम सुरु गरौँ। बिस्तारै हामी जहाँ उभिएको छौँ यहीँबाट हामी सामान्य स्ट्रेचहरू गर्छौँ, त्यसपछि बसेर चेयरमै बसेर हामी योगको आसनहरू गर्छौँ। बिस्तारै बिस्तारै श्वास भरौँ अनि हातलाई माथि लैजाउँ नमस्कार मुद्रामा। बिस्तारै टाउकोको माथि हातलाई श्वास भरौँ। आफ्नो दाहिने साइडमा, देब्रे साइडमा पुरै खिचाव छ। फेरि श्वास भरौँ आफ्नो देब्रे साइडमा। श्वास छोड्दै छोड्दै ब्रिथ इन एन्ड ब्रिथ आउट, स्माइल। श्वास भरौँ, देब्रेतर्फ पुरा खिचाव महसुस गरौँ। फेरि श्वास भरौँ। बिस्तारै बिस्तारै माथितर्फ, थोरै पछाडि अनि पुरै अगाडि, अगाडितर्फ। कानले पाखुरालाई छोइराखेको छ, बाइसेपलाई पुरै अगाडि, हिपलाई थोरै पछाडि, अझै अगाडि। शरीरको पुरै भार जमिनमा, खुट्टामा छ, खुट्टामा प्रेस भइराखेको छ, याद गरौँ। श्वास लिँदै छोड्दै फील द स्ट्रेच। श्वास भरौँ बिस्तारै माथि। श्वास छोड्दै छोड्दै रिल्याक्स। देब्रे खुट्टालाई 90 डिग्रीमा, दाहिने खुट्टालाई सिधा टेक्छौँ हामी। घुँडालाई थोरै खुम्च्याउँछौँ, देब्रे घुँडालाई। श्वास भरौँ, हातहरू सिधै दायाँ बायाँ, छातीलाई अगाडितर्फ ल्याउँ। दाहिने खुट्टा जमिनमा छ, देब्रे खुट्टा खुम्चेको अवस्थामा। श्वास भरौँ। फेरि घुँडामा हात, माथितर्फ दाहिने हातलाई। लुक अप। श्वास लिँदै छोड्दै दृष्टिलाई औँलाको टुप्पा। श्वास भरौँ। बिस्तारै रिल्याक्स, रिलिज। खुट्टा सिधा गरिदिउँ, देब्रे खुट्टा सिधा, दाहिनेलाई 90 डिग्रीमा। घुँडालाई थोरै खुम्चाइदिउँ। छाती अगाडि छ। दुवै हात दायाँ बायाँ तन्केको अवस्थामा। श्वास भरौँ। दाहिने हातलाई माथितर्फ, दृष्टि औँलाको टुप्पामा। खिचाव छ कम्मरमा, पुरै स्ट्रेच। फील द स्ट्रेच। ब्रिथ इन एन्ड ब्रिथ आउट। ब्रिथ इन, ब्रिथ आउट एन्ड रिल्याक्स। दुवै खुट्टाहरू सिधा गरिदिउँ। दुईटा खुट्टाको बिचमा ग्याप छ थोरै। 90 डिग्रीमा राखिदिउँ। थोरै 90 डिग्रीतर्फ दुवै खुट्टालाई। श्वास भरौँ। बिस्तारै हातलाई अगाडि लिएर आउँ। डाउन एन्ड अप, डाउन एन्ड अप, डाउन एन्ड अप। थाईको भागमा पुरै खिचाव। डाउन एन्ड अप, डाउन एन्ड अप, डाउन एन्ड अप, डाउन, डाउन एन्ड अप।
कन्टिन्यू। श्वास भरौँ। बिस्तारै बिस्तारै यहीँबाट घुँडालाई हाफ बेन्ड गरेको छौँ हामीले। श्वास भरौँ। बिस्तारै दाहिने साइडमा घुँडा दुइटै, घुँडाको लागि पनि हाम्रो यो व्यायामले धेरै काम गर्छ। श्वास भरौँ। बिस्तारै माथि, थोरै तल, माथि, थोरै तल, माथि, थोरै तल। श्वास भरौँ। बिस्तारै बिस्तारै अगाडि, लेफ्ट साइड, डाउन, अप, डाउन, अप, डाउन, अप। अगाडितर्फ डाउन, हातहरू पुरै प्रेस गरेको छौँ हामीले हत्केला। डाउन एन्ड अप, डाउन एन्ड अप। खुट्टामा पुरै थकान भइसकेको छ। याद गरौँ। श्वास भरौँ। श्वास भरौँ। बिचमा आउँ। दुवै खुट्टाहरूलाई सिधा गरिदिउँ। दुवै हातहरू साइडमा पुरै तन्काइदिउँ। यहीँबाट उभिएरै गर्ने त्रिकोणासन पुरा तन्काइदिउँ छातीको भागदेखि। एक्सपान्ड योर चेस्ट अल्सो। साइडमा पुरै पछाडि सोल्डर ब्लेडहरू खुम्चिराखेको छ पछाडि। श्वास भरौँ अगाडितर्फ, पुरा अगाडि। फेरि श्वास भरौँ। श्वास छोड्दै छोड्दै साइडमा सिधा। अब बिस्तारै बिस्तारै देब्रे हातलाई देब्रे साइडमा, दाहिने हात माथि। Look up. Breathe in and breathe out. Breathe in and breathe out. श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। श्वास भरौँ। बिस्तारै बिस्तारै माथि उठाउँ। हातलाई सिधा। लामो श्वास लिउँ, छोडिदिउँ। फेरि श्वास भरौँ। बिस्तारै बिस्तारै दाहिने हातलाई तल, देब्रे माथि। लुक अप, लुक अप। दृष्टि माथितर्फ। श्वास लिँदै छोड्दै। खुट्टामा पुरै खिचाव छ। श्वास भरौँ। बिस्तारै बिस्तारै उठौँ। हातलाई पुरै सिधा। श्वास भरौँ। फेरि एकपटक दाहिने साइडमा। श्वास भरौँ। फेरि सिधा लेफ्ट। लुक अप। श्वास भरौँ। बिस्तारै बिस्तारै हातहरूलाई तल। रिल्याक्स। हामी उभिएरै स्ट्रेच गर्न सक्छौँ। कुनै सपोर्ट लिउँ। चेयर छ हाम्रो गार्डनमा या अफिसमा, चेयरमा हात राख्छौँ। कुमको लागि खास गरेर प्रेस इट, होल्ड गर्ने, त्यसपछि प्रेस। घुँडालाई पुरै लक गरेको छौँ। कम्मरको तल पनि, खुट्टालाई थोरै पछाडि छ। बिस्तारै बिस्तारै दाहिने खुट्टालाई पुरा तन्काइदिन्छौँ पछाडि, पुरै पछाडि। हातले प्रेस गरिरहेछौँ चेयरमा। फिल द स्ट्रेच इन योर लेग। श्वास भरौँ, छोडिदिउँ। ब्रिथ इन एन्ड ब्रिथ आउट, ब्रिथ इन ब्रिथ आउट एन्ड रिल्याक्स। लेफ्ट। श्वास भरौँ। बिस्तारै पछाडि, जति जान्छ त्यतिसम्म। श्वास भरौँ। बिस्तारै पछाडि, अझै पछाडि। खुट्टामा पुरै खिचाव छ। श्वास छोड्दै छोड्दै रिल्याक्स। थोरै पछाडि खुट्टालाई, हिपलाई थोरै पछाडि। लुक अप। ढाडमा अनि गर्दनमा खिचाव छ।
श्वास भरौँ, फेरि अगाडितर्फ, फेरि श्वास भरौँ माथि, श्वास छोड्दै अगाडितर्फ, चिउँडो छातीमा, गर्दनमा पुरै खिचाव छ। श्वास भरौँ, लुका, खुट्टा पुरै तन्केको अवस्था, श्वास भरौँ, लुका। यहीँबाट श्वास भरौँ, दाहिने हातलाई माथितर्फ, अझै तन्काइदेऊ, अझै तन्काइदेऊ। श्वास भरौँ, छोड्ने बेलामा त्यही रिल्याक्स गर्छौँ, श्वास लिने बेलामा हातलाई अझै माथि। श्वास भरौँ, छोड्दै छोड्दै विश्राम, रिल्याक्स, लेफ्ट, ब्रिथ इन, लुक अप, औँलाको टिप्समा, फिङ्गर टिप्समा हेर्छौँ हामी। श्वास भरौँ, छोडिदेऊ, श्वास भरौँ, छोड्दै छोड्दै रिल्याक्स, विश्राम, गर्दन अझै माथि, and relax down and down. घुँडा लक गरिदिन्छौँ पुरै, हिपलाई पुरै पछाडि, श्वास भरौँ, लुका। फेरि एकपटक श्वास छोड्दै छोड्दै, श्वास भरेर छोड्दै, डाउन, हिपलाई पुरै पछाडि, फेरि माथितर्फ, फेरि श्वास भरौँ, डाउन, फेरि माथितर्फ, रिल्याक्स, अगाडि आऊ, थोरै पछाडि गर्दनलाई हामी बेन्ड गर्छौँ कम्मरदेखि। श्वास भरौँ, पुरै पछाडि, फेरि अगाडि आऊ, पुरा अगाडि, श्वास भरौँ, श्वास छोड्दै छोड्दै रिल्याक्स, विश्राम, लामो गहिरो श्वासभित्र हल्कासँग छोडिदिउँ, लामो गहिरो श्वासभित्र हल्कासँग छोडिदिउँ। प्रेस योर टेम्पल्स, टेम्पलमा प्रेस गर्छौँ, घुमाइदिन्छौँ, तातोपन महसुस गर्छौँ दुवै साइडमा। टाउको पछाडितर्फ, फेरि तुरुन्तै फ्रेस फिल हुन्छ हामीलाई। यो योगहरू हामी अफिसमा कुनै ब्रेकको बेलामा अथवा लगातार हामीले काम गरेको छौँ, एकैछिन ब्रेक लिएर हामी गर्न सकिन्छ। रिल्याक्स, बुढी औँलाले पछाडिको भागलाई प्रेस गर्छौँ, चारवटा औँला अगाडि छ, पुरै प्रेस, प्रेस, शिरको मध्य भागबाट टाउको बीच भागबाट हामी प्रेस गर्दै जान्छौँ। प्रेस, रिल्याक्स, ब्रिथ आउट, रिलिज। बिस्तारै बिस्तारै छातीमा हल्कापन आएको छ। हामीले जब स्ट्रेच गर्दैछौँ, टाउको मसाज या खुट्टाहरूलाई तन्काउने, हातहरूलाई तन्काउने काम गर्दैछौँ, छातीमा हल्कापन आफै आउँदैछ, कुममा हल्कापन। अब बिस्तारै हामी बसेर केही बेर सामान्य ध्यान गर्छौँ या प्राणायाम गर्छौँ। बसौँ सजिलोसँग, ढाडलाई सिधा राखौँ। प्राणायाम गर्नुभन्दा अगाडि बडी ट्विस्ट गरौँ, श्वास भरौँ, चेयरलाई समातेको छौँ हामीले, दाहिने हातले देब्रे हात लैजाउँ पछाडितर्फ, ट्विस्ट, श्वास भरौँ, अपोजिटमा ट्विस्ट, ब्रिथ इन, ब्रिथ आउट, फेरि नेक्स्ट ट्विस्ट,
ट्विस्ट, दायाँ अनि बायाँ। रिलैक्स, बीचमा आऊँ, रिलैक्स। मेक अ टाइट फिस्ट। आफूतर्फ, फेरि अगाडि, आफूतर्फ, फेरि अगाडि, आफूतर्फ। बुढी औँलाभित्र राखेर मुठी बनाउँदै छोडिदिँदै कुइनाहरूलाई सँगै राख्छौँ। रिल्याक्स। फेरि दायाँ बायाँ। कुमको लागि जो अफिसमा निरन्तर काम गर्नुहुन्छ उहाँहरूको लागि, जो झुकेर स्टडी गर्ने स्टुडेन्टहरू उहाँहरूको लागि, जो निहुरिएर काम गरिराख्नुहुन्छ उहाँहरूको लागि यो व्यायाम अत्यन्तै महत्त्वपूर्ण छ। रिल्याक्स, रिलिज। लामो श्वास लिउँ, छोडिदिउँ, लामो श्वास लिउँ, छोडिदिउँ। हातलाई चिन मुद्रामा राख्न सकिन्छ, दुवै हातलाई। श्वास भरौँ। Relax your shoulders. Your palm relax. Your hand relax. Relax your whole body. Drop all the weight in chair or ground. सामान्य श्वास लिउँ, बिस्तारै छोडिदिउँ। रिल्याक्स योर चेस्ट। छातीलाई पनि हल्का छोडौँ श्वास छोड्ने बेलामा। केही बेर हामी ब्रेथको रिदममा ध्यान दिँदै साइलेन्स बस्न सक्छौँ। केही नबोली अब्जर्भ गर्छौँ। बाहिरबाट आउने आवाजहरू अब्जर्भ गरौँ। आफ्नो मनमा आउने विचारहरू, सकारात्मक विचार या नकारात्मक विचार, नेगेटिभ र पोजिटिभ, दुईटै किसिमको विचारहरूलाई आउन र जान दिउँ, नरोकौँ। रिल्याक्स। छोरी औँला जोडेको अवस्थामा छ, चिन मुद्रा, ज्ञान मुद्रामा। फील द रिल्याक्स। शरीरमा हल्का बनाएको छ, स्ट्रेच र ब्रेथ दुवै कारणले। विश्राम गरौँ। श्वास प्रश्वास र केही स्ट्रेचहरूले हाम्रो शरीरलाई फेरि रिफ्रेस गराएको छ। हामीले दैनिक रूपमा ब्रेकमा या कुनै बेलामा यो क्रमलाई जारी राख्न सक्छौँ। योग हाम्रो जीवनमा अपरिहार्य छ, त्यसैले जहाँ छौँ त्यही स्थानमा हामीले योगको अभ्यास गर्न सकिन्छ। सामान्यतया अफिसको गार्डनमा या बाल्कोनीमा कहीँ पनि हामी योगको अभ्यास गर्न सक्छौँ। आफ्नो शरीरलाई रिफ्रेस गर्छौँ, पुनर्ताजगी
गराउने काम गर्छ योगले। हामीले यसलाई दैनिक रूपमा प्रयोग गर्ने गरौँ। हवस् त, भोलि फेरि छुट्टै कार्यक्रमहरू लिएर आउने नै छौँ योग र जीवनशैली सम्बन्धी। आजको योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।